के दलहरूमा प्रतिस्पर्धा मार्फत नेतृत्व चयन गर्ने विधि शिथिल हुँदै गएको हो त? नेतृत्व चयनमा केन्द्रीयता हावी हुने परिपाटीलाई संस्थागत गर्न लागिएको हो? यी हाम्रा ग्यालेक्सी संवाददाता अक्षर काकाले एमाले नेता विष्णु पौडेललाई सोधेका छन्। कम देखेको कि यहाँहरू अरू नै तयारीमा व्यस्त भएर त्यो कुरा चाहिँ अलिकति पछाडि पर्यो। यसपटक चाहिँ अघिको यसभन्दा अगाडिका महाधिवेशनमा भन्दा मेरो अनुमानमा उम्मेदवारहरूको संख्या बेसी नै हुन्छ। साथीहरू आफ्नो ढङ्गले आफ्नो उम्मेदवारीको तयारीमा लाग्नुभएकै छ। यो एउटा असाधारण उत्साहको स्थिति छ। पार्टीका जिम्मेवारी सम्हालिरहेका, केन्द्रीय कमिटीमा रहेर जिम्मेवारी सम्हालिरहेका साथीहरूले पनि आफ्नो उम्मेदवारीलाई निरन्तरता दिने त्यो सोचमा हुनुहुन्छ। नयाँ ढङ्गले नयाँ नयाँ जिम्मेवारीमा उम्मेदवारी दिने सोचमा हुनुहुन्छ। थुप्रै नयाँ साथीहरू कमरेडहरूले यो केन्द्रीय कमिटीमा, केन्द्रीय निकायहरूमा रहेर जिम्मेवारी सम्हाल्ने हिसाबले तयारी गर्नुभएको छ र ठुलो सङ्ख्यामा उम्मेदवारी गर्छ। तर जसरी बाहिर अघिल्लो पटक चाहिँ चर्चा हुन्थ्यो, योपालि चर्चा चाहिँ अलिकति कम छ, चर्चाको पाटो सेलाएको जस्तो देखिन्छ। चर्चाको पाटो यसका पछाडि एउटा कारण होला, खास गरिकन हामीले विधान महाधिवेशन सम्पन्न गऱ्यौँ र विधान महाधिवेशनले राष्ट्रिय महाधिवेशनको डिरेक्सन के हुन्छ भन्ने कुरा करिब करिब त्यसले निश्चित गरिदिएको छ। एउटा त यो, दोस्रो कुरो हामीले चाहिँ प्रमुख पदमा को निर्वाचित हुनुहुन्छ भन्ने कुरा एक ढङ्गले पूर्वानुमानित नै छ, सबै मानिसहरूको अनुमान छ कि कमरेड केपी शर्मा ओली अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुहुन्छ भन्ने सबैको अनुमान छ। त्यसले गर्दाखेरि मुख्य पदमा एक ढङ्गले नतिजा प्रकाशित भए जस्तै भएको हुनाले मान्छेहरूले कम चर्चा गरेका होलान्। तर आम रूपमा भन्नुहुन्छ भनेदेखि केन्द्रीय कमिटीमा, केन्द्रीय निकायका कमिटीका विभिन्न पदहरूमा रहेर जिम्मेवारी सम्हाल्नका निम्ति निकै धेरै कमरेडहरू इच्छुक हुनुहुन्छ, उत्सुक हुनुहुन्छ र उहाँले आफ्नो तयारी गरि नै रहनु भएको छ। अब यहाँ अब सङ्गठन विभागमा रहेर जिम्मेवारी सम्हालिराख्नु भएको छ, उपमहासचिव पनि हुनुहुन्छ, एकदमै नेकपा जुन ढङ्गले जसरी त्यो एउटा विघटनको तहमा पुग्यो, अब नेकपाको महासचिव नै हुनुहुन्थ्यो, अहिले यहाँले पनि आफ्नो उम्मेदवारीको घोषणा गर्न चाहिँ अलिकति डराइराख्नु भएको, अलि हिचकिचाइराख्नु भएको कि अलि चर्चा हामीले नसुन्छ? यो डराउनु पर्ने र साहस देखाउनु पर्ने विषय नै होइन, यो न त यो डराउनु पर्ने विषय हो न यो साहस देखाउनु पर्ने विषय हो। यो साधारण एउटा चाहिँ प्रक्रियाको विषय हो। मैले चाहिँ नोमिनेसन त गरिहाल्छु, त्यति बेला त यहाँले थाहा पाइहाल्नुहुन्छ। तर पनि यहाँले अगाडि जस्तो चर्चा गर्नुपर्ने भनेको अलिकति हाम्रो चाहिँ अहिले पार्टी अध्यक्षबाट नै घोषणा होस् अथवा चाहिँ उहाँले नै जसलाई जुन जुन पोस्ट दिनुहुन्छ, पद दिनुहुन्छ, त्यसमै चित्त बुझाउँ भन्ने मनसाय हो कि? त्यसो होइन, के छ भनेदेखि स्वाभाविक रूपमा अध्यक्षको नेतृत्वमा टिमको कम्पोजिसन हुने हुनाले, उहाँको नेतृत्वमा टिम बन्ने हुनाले, कमिटी बन्ने हुनाले, त्यो कमिटीको कम्पोजिसन कस्तो हुने भन्ने कुरामा त स्वाभाविक रूपमा अध्यक्षको पनि त्यसमा सरोकार रहन्छ नै, अरू साथीको पनि सरोकार रहन्छ। तर अध्यक्षले चाहिँ फलानु फलानु यो यो पदमा हुन्छन् भनिदिएपछि अनि त्यसपछि तदनुकूल नै हुने भन्ने कुरा यो होइन। स्वाभाविक रूपमा छलफल पनि हुन्छ, छलफलमा चित्त बुझ्दा साथीले चित्त बुझे अनुसार पनि गर्नुहुन्छ, चित्त बुझेन भनेदेखि आफ्नो ढङ्गले उम्मेदवारी पनि दिन सक्नुहुन्छ। यसमा चाहिँ हामी स्वतन्त्र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्ने, सकेसम्म सहमति हाम्रो प्राथमिकता हो, सहमति भएन भने लोकतान्त्रिक ढङ्गले निर्णय गर्ने हाम्रो यो चाहिँ स्थापित मान्यता हो, परम्परा हो, त्यसैले हामी जगेर्ना गरेर अगाडि बढ्छ। भनेको अध्यक्षमा अर्को प्रतिस्पर्धी हुने अथवा उम्मेदवारी पर्ने, मैले आजका मितिसम्म त्यस्तो सम्भावना देखेको छैन। अध्यक्ष कमरेड केपी शर्मा ओलीले खास गरिकन नवौँ राष्ट्रिय महाधिवेशनमा निर्वाचित भएपछि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई राष्ट्रिय राजनीतिको नेता शक्तिका हैसियतमा स्थापित गर्नुभएको छ। उहाँको अगुवाईमा हामी यो गर्न सफल भएका छौँ। राष्ट्रिय राजनीतिको प्रश्नमा होस्, पार्टीको आन्तरिक राजनीतिको प्रश्नमा होस्, वा राष्ट्रिय सरोकारका विषयहरूमा होस्, सरकार सञ्चालन गर्दा होस् वा पार्टी सञ्चालन गर्दा होस्, उहाँले एउटा असाधारण एउटा उचाइबाट आन्दोलनलाई नेतृत्व गर्नुभएको छ, योग्यताका साथ नेतृत्व गर्नुभएको छ। त्यसले गर्दाखेरि उहाँको विरुद्धमा कोही साथीहरूले उम्मेदवार दिनुहुन्छ भन्ने मलाई लाग्दैन। यद्यपि कोही साथीहरूले चाहनुभयो भनेदेखि उम्मेदवार दिन नपाउने भन्ने भने होइन। भनेको अहिलेसम्म चाहिँ केपी ओलीको प्रतिस्पर्धामा आउन सक्ने अथवा हुन सक्ने चाहिँ एमालेमा त्यो खालको नेतृत्व, अनि प्रतिस्पर्धामा आउन सक्ने त म देख्दिनँ। उम्मेदवारीको सन्दर्भ पनि मेरो अनुमान के हो भनेदेखि कसैले चाहिँ त्यस्तो उम्मेदवारी दिनुहुन्छ भन्ने मलाई लाग्दैन। भनेको आठौँ र नौ महाधिवेशनमा जसरी जुन ढङ्गले हामीले प्रयास मतलब अभ्यास गर्दै आयौँ नि, त्यो अभ्यास अहिले शिथिल हुनुको पछाडि कारण के? शिथिल भएकै छैन,
आठौँको अभ्यास नवौँको अभ्यास शिथिल भएको छ। तपाईँले चाहिँ चितवनमा जब 10 गते साँझ 11 गते बिहान हामी चाहिँ नोमिनेसन गरिसक्छौँ नि, त्यति बेला देख्नुहुन्छ कि यो प्रतिस्पर्धा शिथिल भयो कि अझ जागरुक भयो भन्ने कुरो त्यति बेला देख्नुहुन्छ। एउटा चिज मात्रै कि अहिले अध्यक्ष पदमा यो विभिन्न कारणले गर्दा खास गरिकन कमरेड केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा जुन ढङ्गले आन्दोलनलाई नेतृत्व गर्नुभयो, पार्टीलाई जुन उचाइमा लिएर आउनका निम्ति जुन हिसाबले योग्यताका साथ उहाँले चाहिँ त्यो भूमिका निर्वाह गर्नुभयो, त्यसले गर्दा उहाँका विरुद्धमा कोही उम्मेदवार बन्ने म सम्भावना देख्दिनँ। कसैले उम्मेदवार बनेर पनि त्यो चाहिँ कुनै बनेछन् कोही भने पनि त्यसको कुनै अर्थ हुने पनि म देख्दिनँ। यो एउटा छुट्टै सन्दर्भ छ। त्यसबाहेक अरू कुनै पनि हिसाबले महाधिवेशनमा साथीहरू विभिन्न पदमा त्यसपछि कमिटीका सदस्य पदमा प्रतिस्पर्धा गर्नुहुन्छ र महाजनको प्रतिनिधिले निर्वाचित गरे अनुरूप चाहिँ जिम्मेवारी सम्हाल्दै अगाडि बढ्नुहुन्छ। तर यहाँले अङ्गीकार गर्नुभएको जनताको बहुदलीय जनवाद, त्यसको सारतत्व भनेको प्रतिस्पर्धामा आधारित नेतृत्व चयन हो। अहिले यसरी त्यो पाटो चाहिँ कमजोर बन्दै जाँदा आन्दोलन कतै अलिक कमजोर हुने हो कि भन्ने पनि मान्छेहरूको चिन्ता देखिन्छ। त्यो चाहिँ नेकपा एमालेलाई बुझ्न बाँकी रहेका मानिसहरूको चिन्ता होला होइन। नेकपा एमालेका हामी नेता कार्यकर्ता सदस्यहरूले के बुझ्छौँ भनेदेखि हामीले अन्तर पार्टी लोकतन्त्रलाई कमजोर बनाउने होइन, यसलाई अझ सुदृढ अझ व्यवस्थित अझ मर्यादित गर्ने ढङ्गले हामी अगाडि बढिरहेका छौँ। त्यसो भएर मैले भने नि त अध्यक्ष पदमा पनि कोही साथीहरू चाहनुहुन्छ भने प्रत्याशी बन्न सक्नुहुन्छ, उम्मेदवार बन्न सक्नुहुन्छ। कोही बोल्न सकिराखेका किन बोल्न कसले रोकेका छ रोक्ने कुरै भएन। तर हामीले यो के भन्दा अगाडिको अभ्यासको कुरा गर्नु, अगाडि कमजोर हुनुको पछाडि के कारण त होला, कमजोर भयो भन्ने कुरासँग म आधार चाहिँ अलिकति असहमति राखौँ। कमजोर भएको होइन, मैले भने नि अध्यक्ष पदमा प्रत्याशी कोही देखिनु भएन, अहिलेसम्म देखिनु भएको छैन, मलाई लाग्छ देखिनु भोलि पनि देखिनुहुन्छ भने अध्यक्षमा मात्रै होइन महासचिवमा पनि उपाध्यक्षमा। त्यो त तपाईँ हेर्दै जानु होला नि त, त्यो महाधिवेशनको चाहिँ रङ्गमञ्चसम्म पुग्दाखेरिमा तपाईँ थाहा पाउनुहुन्छ नि, हामी नोमिनेसन गर्न दिनुहोस् न त्यति बेलासम्म थाहा पाइसक्नुहुन्छ भनेको। अहिले चाहिँ यहाँहरू सर्वसम्मतिको प्रयास कम्तीमा पार्टीको एउटा आन्तरिक एकतालाई मजबुत बनाउनका निमित्त सहमतिमै जोड दिनु, सहमतिका साथ नेतृत्व चयन गरौँ भन्ने मान्यतामा हुनुहुन्छ। सहमति हाम्रो चाहना हो, सहमति एकमात्र विकल्प होइन, सहमति भए राम्रो, सहमति भएन भने निर्वाचन हुन्छ। भनेको प्रतिस्पर्धालाई यहाँ निषेध चाहिँ प्रतिस्पर्धालाई निषेध गर्ने प्रश्नै हुँदैन, प्रतिस्पर्धालाई निषेध गर्ने प्रश्नै हुँदैन। सहमति भयो भनेदेखि हामी त्यसलाई प्राथमिकताका साथ सहमति होस् भन्ने हामी चाहन्छौँ, सहमति भएन भने पनि हामी चाहिँ निर्वाचनमा जान्छौँ।